दुध बढाउन गाई भैँसीलाई दिइने अक्सिटोसिनले जनावरको आयु मात्रै घटाउँदैन, त्यसरी औषधि खुवाएका गाई भैँसीको दुध पिउँदा मानव स्वास्थ्यमा पनि गम्भीर असर पर्छ। विशेषत किशोरीमा कम उमेरमा महिनावारी हुने र हर्मोनको गडबडी हुने समस्या पनि निम्त्याउँछ। पोल्ट्री फर्मका कुखुरालाई छोटो समयमै अस्वाभाविक रूपमा बढाउन र चाँडै अन्डा पार्ने बनाउन ग्रोथ हर्मोन दिइन्छ, जुन अन्तत मासु र अन्डा खानेको पेटमा पुग्छ। त्यो एन्टिबायोटिक्सको 80% एन्टिबायोटिक चाहिँ एनिमल र एग्रिकल्चरमा प्रयोग हुन्छ भने देखिन्छ, होइन? अर्थात् जम्मा 20% मात्रै प्रडक्सनको 20% मात्रै मानिसमा र 80% उता युज हुन्छ भने देखिन्छ। र एनिमलमा चाहिँ जुन एन्टिबायोटिक प्रयोग हुन्छ त्यो यसको प्रयोग चाहिँ इन्फेक्सन कन्ट्रोल त भन्दा पनि यो चाहिँ त्यो बच्चे त्यो चल्लाहरूलाई अथवा एनिमल्सलाई ठुलो पार्नलाई ग्रोथ प्रमोटरको रूपमा युज गरेको देखिन्छ कि। हुर्कन एक वर्ष लाग्ने कुखुरा 2-3 महिनामै बढी तौलको भए जस्तै 9-10 वर्षका केटाकेटी वयस्क जस्तो देखिनुमा पशु पन्छीलाई दिइने औषधिको नै कारक रहेको चिकित्सक बताउँछन्। आवश्यकता भन्दा चाँडो शारीरिक वृद्धि हुँदा सामान्यतया अध वैश्य भएपछि मात्र देखिनुपर्ने उच्च रक्तचाप, मधुमेह, हृदयघात जस्ता रोग किशोर अवस्थामै हुन थालेको छ। पशु चिकित्सकका अनुसार मानव स्वास्थ्यका लागि औषधिको अवशेषयुक्त मासु दुध निकै हानिकारक हुन्छ। पशु पन्छीलाई दिइने औषधि कालान्तरमा मानव स्वास्थ्यका लागि मन्द विष हो, तर त्यसतर्फ न उत्पादक सचेत छन् न उपभोक्ता। अझ थोरै समयमा धेरै उत्पादन मार्फत मनग्ञ लाभ लिन मात्राभन्दा बढी औषधि प्रयोग गर्ने, पशु चिकित्सकको सल्लाह नै नलिने र बिक्रीमा नियमन नगर्ने सरकारी प्रवृत्तिले पनि मानव स्वास्थ्यमा जोखिम बढिरहेको छ। News 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ रिया भण्डारी, काठमाडौँ।